नमस्ते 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 सबैलाई स्वागत छ आराम हुनुहुन्छ म चाहिँ अलिकति आराम छैन बेड रेस्टमै छु विश्व महामारी कोभिडको चपेटामा म अनि मेरो परिवार नै परेका थियौँ र लामो सङ्घर्षपछि हामी अहिले ठिक अवस्थामा छौँ भनौँ मित्रहरू कतिपय साथीहरूले कोरोनालाई एकदमै यो नर्मल रूपमा लिनुभएको छ सुरुवातमै म भन्न चाहन्छु कोरोनालाई नर्मल रोगको रूपमा चाहिँ नलिनु होला साधारण रोग यो पक्कै होइन किनभने त्यो पीडा मानसिक पीडा अनि रोगको पीडा सबै भोग्नेलाई मात्र थाहा छ भने जस्तो हो निकै प्रिकर्सन लिएर बसेको थिएँ म तर सामूहिक परिवारमा बसेको व्यक्तिहरू आफूले मात्रै प्रिकसन लिएर नआउने रहेछ परिवारका सबै सदस्यहरू लिनुपर्ने रहेछ अनि सरकारले भने जस्ता सरकारले भनेका सिम्टमहरू मात्रै होइन रहेछन् अन्य सिम्टमहरू जुन कोभिड लागेको बेलामा सरकारले कान टट्टाउने गरी मोबाइलमा बजाएको थियो ती मात्रै सिम्टम नरहेर अन्य सिम्टम मार्फत हामी सङ्क्रमित हुन पुग्यौँ र मेरो नोभेम्बर फर्स्टमा पोजिटिभ रिपोर्ट आएको हो एक दिन ज्वरो आयो त्यसपछि पिसिआर चेक गर्दाखेरि सिटी भ्यालु चौबिस सत्ताइसमा पुगिसकेको थियो र मैले एक्काइस दिनमा चेक गर्दाखेरि पनि म पोजिटिभ नै देखिएको थिएँ काठमाडौँको निजी अस्पतालमा गएर सङ्क्रमित पुष्टि भएको क्रस चेक काठमाडौँको निजी क्लिनिकमा गरेको हुँ र तत्पश्चात मैले पिसिआर चेक गर्दा नेगेटिभ आयो त्यसपछि म अहिले बेडमै छु अहिले यतिखेर तपाईँसँग बेडबाटै बोलिरहेको छु मेरा अनुभवहरू आगामी दिन आगामी पलहरूमा सेयर गर्नेछु तपाईँहरूको केही जिज्ञासा छ कोभिड सम्बन्धी मेरा अनुभवहरू अनि मैले भोगेका कुराहरू अनि मैले कसरी चाहिँ जितेँ भन्ने कुराहरू आगामी सिरिजमा म राख्ने नै छु तर आज मैले यहाँहरूलाई रिक्वेस्ट गर्न खोजेको कुरा चाहिँ केही कुराहरू तपाईँमा कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा लेखेर पठाउनु होला मैले जानेका कुराहरू अनि मैले सकेसम्म ती कुराहरूलाई तपाईँका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछु मित्रहरू मैले जानेका कुराहरू तपाईँलाई सेयर गर्दाखेरि यदि तपाईँका आफन्त अनि तपाईँका कोही पनि कोभिडमा कोभिडको सङ्क्रमणमा आउनुभयो वा चपेटमा आउनुभयो भने सहजता हुन्छ जसरी मैले सहजता भोगेँ जसरी मलाई चिकित्सकहरूले साथ दिनुभयो अनि मेरो परिवार नै चारैजना हामी कोरोनाको कारणले थलिएका थियौँ त्यो बेलामा कसरी चाहिँ साथ सहयोग पाएँ त्यो पनि मैले यहाँलाई जानकारी गराउँछु लेखेर पठाउनु होला यहाँले पठाउँदाखेरि डब्लुडब्लुडब्लु डट फेसबुक डट कम स्ल्यास भ्लग नेपाल भिएलओजिएन इपिएएल भ्लग नेपाल फलो गर्न सक्नुहुनेछ हाम्रो फेसबुक पेजको मेसेन्जरमा गएर यहाँहरूले मेसेज लेख्न सक्नुहुनेछ डब्लु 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 डट फेसबुक डट कम स्ल्यास भ्लग नेपाल त्यहाँ स्क्रोलिङमा पनि यहाँहरूले देखिरहनु भएको छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अहिले स्वास्थ्य लाभ गरिरहेको छु कुनै पनि बाधा छैन मेरो स्वास्थ्यमा नर्मल छु तर मानसिक एउटा टेन्सन र प्रेसर चाहिँ के छ भने फेरि मैले जसरी प्रिकसन लिँदा लिँदै पनि म सङ्क्रमित हुन पुगेका थिएँ मेरो परिवार नै सङ्क्रमित हुन पुगेको थियो कतै फेरि दोस्रो कर पनि मेरो घरभित्र पस्ने त होइन भनेर म एकदम त्यो डिप्रेसन जस्तोमा चाहिँ म बसिरहेको छु त्यसबाट पनि बाहिर निक्लिने म प्रयास गरिरहेको छु आउनुहोस् यो कोरोना कर अनि यो कोरोना कालमा सहजता अनि सहजपूर्ण तरिकाले कसरी जीविका उपार्जन गर्न सकिन्छ अगाडि बढ्न सकिन्छ प्रिकसन लिन सकिन्छ कस्ता कस्ता सिम्टमहरू रहेछन् के के मैले गरेँ भन्ने आगामी सिरिजमा राख्नेछु तपाईँका जिज्ञासाहरू लेख्न नभुल्नुहोला प्रश्न अनि तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछु हेर्दै गर्नुहोला ब्लग नेपाल